नमस्कार। कार्यक्रम खोज 10 अर्बकोमा स्वागत छ। म विष्णु बसौला। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न वर्तमान सरकारको नारा हो। यही नारा अघि सारेर सरकार चलिरहेको छ। करिब 2/3 बहुमत संघीय सरकारमा छ। 6वटा प्रदेशमा नेकपाको नेतृत्वको सरकार छ। 400 बढी स्थानीय तहमा पनि नेकपाका बहुमत सदस्य भएको देखिएको छ। तर यो बीचमा वर्गेल्ती, अनियमितता र भ्रष्टाचारका प्रकरण सार्वजनिक हुँदै आएको छ। अहिलेको प्रश्न हो, कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि सरकारले खर्च गरेको भनिएको 10 अर्ब रुपियाँको। देशभित्रको व्यवस्थापन र अवस्था हेर्दा 10 अर्ब माथि प्रश्न उठेको छ। प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले 21 गते मङ्गलबार सरकारले 10 अर्ब खर्च गरेको र अझै स्थानीय तहको खर्च जोड्न बाँकी भएको बताएका थिए। तर अहिलेसम्म कहाँ खर्च भयो र कुन क्षेत्रमा कति रकम खर्च भयो यसको फेरस्ता सार्वजनिक भएको छैन। जनताको सूचना पाउने अधिकार छ र जनताहरूले विभिन्न माध्यमबाट सरकारसँग प्रश्न गरिरहेका छन्। 10 अर्ब खोइ। पिपी सिलाउनका लागि सियो किनिएको छ भने पनि कतिवटा किनियो, कति मूल्यमा किनियो र कहाँबाट किनियो यसको हिसाब चाहिन्छ। जनता यही भनिरहेका छन्। 21 गते मङ्गलबार प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले खर्च विवरण कसरी सार्वजनिक गरेका थिए। सुरुमा यो हेरौँ। अहिलेसम्म नेपाल सरकारबाट राहतका लागि र उपचारका लागि चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म, आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्न बाँकी छ। अब त्यो आएपछि म अपडेट गराउने छु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। यसरी नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुनसक्छ र यसका अतिरिक्त विभिन्न सङ्घ संस्था र दात्री निकायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी अरू डेभलपमेन्ट पार्टनरहरूबाट पनि केही सहयोगहरू भएका छन्। त्यो यसमा जोडिएको छैन। यो नगद र वस्तुगत समेत गरेर जम्मी भएको खर्चको विवरण आज साथीहरू, तपाईँहरू मार्फत सम्पूर्ण श्रोता, दर्शक, महानुभावहरूलाई मैले प्रस्तुत गरेको हुँ। यो कोषमा जति पनि रकम छ, हामी खास गरी यो कोरोनाको सङ्क्रमण, यसको रोकथाम, यसको नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापनको लागि र आवश्यकता पर्दा थप राहतको लागि पनि स्थानीय तहमा र प्रदेश सरकारलाई पनि हामी सहयोग गरी नै यो व्यवस्था भएको छ। यसलाई यो जारी रहन्छ र हालसम्म कोषमा, यस उपचार कोषतर्फ चाहिँ 232 करोड रुपियाँ कोषमा जम्मा भएको छ। 987 करोडको जुन मैले हिसाब यहाँ बताएँ त्यो कोषको मात्रै पैसा होइन, त्यो नेपाल सरकारको विनियोजित बजेट र कोरोना कोषको पैसा, प्रदेश सरकारको रकम र स्थानीय तहको रकम समेत गरेर त्यति रकम खर्च भएको। स्थानीय तहले गरेको खर्चको विषयमा अझै स्पष्ट जानकारी नआएको बताइएको छ। देशमा भएका स्थानीय तहमा कुनमा कति खर्च भयो भन्ने विषयमा अझ स्पष्ट तरिकाले बताइएको छैन र दात्री निकाय, एनजिओ, आइएनजिओले गरेको सहयोगको पनि हिसाब नभएको बताइएको छ। क्वारेन्टिनको नाममा व्यक्तिलाई गोठमा राखिएको छ। आइसोलेसन कक्ष छैन। अस्पतालको अवस्था भद्रगोल छ र राहतको नाममा
कुहिएको चामल वितरण गरिएको छ। देशभर व्यवस्थापन राम्रो नभएको गुनासो आइरहेको छ, तर सरकारले 10 अर्ब खर्च भएको बताएको छ। सरकारको पछिल्लो सार्वजनिक गरेको अभिव्यक्ति र देखाएको विवरण अनुसार दैनिक 13 करोड बढी खर्च भएको देखिएको छ। यो कहाँ खर्च भएको छ, यहाँ प्रश्न उठेको छ। मङ्गलबार बताइए पनि 1 हप्तासम्म सरकारले खर्च विवरणको फियरिस्ता सार्वजनिक गरेन र नागरिक तहबाट यही विषयमा प्रश्न उठेको छ। नागरिकको सूचना पाउने अधिकार छ र हाम्रो दायित्व नागरिकलाई सुसूचित गर्नु हो। अब हामी खोज्छौँ कहाँ कति खर्च भएको छ। देशभर कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि कुन तहले कति खर्च गरे, यो खोज्नका लागि हामी प्रयासरत रहनेछौँ। अहिले खर्च विवरण सार्वजनिक नभएको मात्रै होइन, पछिल्ला सरकारका निर्णय र खर्चका प्रकारको विषयमा कुनै पनि वेबसाइटमा देखाइएको छैन। मेडिकल सामग्री खरिदमा अनियमितताको विषय बाहिर आयो। केही दिन अगाडि सेनाले ल्याएको खरिदको विषयमा पनि प्रश्न उठेको छ र विमान चार्टर गरी व्यक्तिहरू नेपाल ल्याउने विषयमा पनि थुप्रै प्रकारको समस्या सिर्जना भएको छ र त्यहाँ पनि अनियमितताको गुन्जाइस देखा परेको छ। नागरिकले लकडाउनको पालना गर्दै भद्र तरिकाले घरमा बसेर उपलब्ध स्रोत र साधनबाट प्रश्न गरिरहेका थिए, तर सरकार जवाफदेही नभएपछि र प्रश्नको जवाफ दिन नचाहेपछि नागरिक सडकमा उत्रिएका छन् र प्रधानमन्त्री कार्यालय अगाडि गएर 10 अर्ब खै भनेर प्रश्न गरिएको छ। तर त्यहाँ नागरिकको स्वतस्फूर्त तरिकाले प्रश्न सोध्न पाउने अधिकारलाई बन्देज लगाइएको छ, लाठीचार्ज गरिएको छ र पानीको फोहराले हानिएको छ। प्रधानमन्त्री कार्यालय अगाडि के भएको थियो, अब यो हेरौँ। लाग्छ के सरकारलाई अब नागरिकले प्रश्न पनि सोध्न नपाउने हो? प्रधानमन्त्री निवास बालुवाटार अगाडि सरकारलाई 10 अर्ब खोइ, नागरिकको स्वास्थ्यमा किन संवेदनशील नबनेको लगायतका प्रश्न र प्लेकार्ड बोकेर भद्र तरिकाले सरकारको पछिल्लो कदमको विरोध गर्नका लागि पुगेका नागरिकमाथि लाठी बर्सिएको छ, पानीको फोहरा प्रहार भएको छ। यसको चौतर्फी विरोध भएको छ र नागरिकहरू भनिरहेका छन् जनमतबाट सरकार निर्माण गरिएको के यसकै लागि थियो? नागरिकले अब प्रश्न पनि गर्न नपाउनु? सरकारका हरेक क्रियाकलाप पारदर्शी हुन आवश्यक छ। यो देश र सरकार नागरिकले तिरेको करले चलेको छ। सांसदले खाने तलब भत्ता, मन्त्रीले चढ्ने गाडी, उनीहरू विदेशमा घुम्न जाँदाको खर्च र देशभित्र उनीहरूका विभिन्न क्रियाकलापमा भएका खर्च पनि नागरिकको करले गर्दा पूर्ति भइरहेको छ। अहिले सरकारमाथि गम्भीर प्रश्न उठेको छ। यो विपत्तिको बेला खर्च गर्नु स्वाभाविक छ, तर सरकारले खर्च विवरण सार्वजनिक गर्न आवश्यक देखिएको छ। यही विषयमा संवादको लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष
खेमराज रेग्मी, यहाँलाई स्वागत छ। धन्यवाद छ। अब अहिलेको अवस्थामा सरकारमाथि बर्गेल्ती प्रश्न उठेका छन्। अहिलेको अवस्थामा मेडिकल सामग्री अनियमिततादेखि लिएर अब सरकारले कोरोना रोकथाम नियन्त्रणको लागि खर्च गरेको 10 अर्बको कहाँ खर्च भयो भन्ने विषयमा पनि प्रश्न उठेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? यो अहिलेको 10 अर्बको विषयमा कस्ता प्रकारका कुन तहबाट प्रश्न उठेको छ? मूलत के भन्देखिलाई चाहिँ अब अहिले कोरोनाको चाहिँ महामारीबाट चाहिँ मुलुक आक्रान्त छ। यसमा चाहिँ अब सरकार र चाहिँ विभिन्न चाहिँ तहका सरकारहरू, प्रान्त सरकार, स्थानीय सरकारहरू लागेका छन्। यसमा कुनै दुई मत छैन। तर अब यसमा चाहिँ जुन खर्च भएको छ र जुन व्यवस्थापन भएको छ, त्यो व्यवस्थापन र खर्चको अमाउन्ट अलिकति मिल्दो जुल्दो छैन र चाहिँ नागरिकले अथवा नेपाली जनताले कहाँ खर्च भयो, कसरी खर्च भयो, केका लागि खर्च भयो भनेर चाहिँ थाहा पाउने उनीहरूको अधिकार पनि हो। त्यस सम्बन्धमा उनीहरूले चाहिँ जिज्ञासा राखेका छन् र सरकारले यसमा बुझ्दो हिसाबले जवाब दिनुपर्छ जनताको नैसर्गिक अधिकार हो। यसमा पनि लोकतान्त्रिक व्यवस्थामा जनतालाई सूचना हुन्छ। हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मी सम्पर्कमा रहनु भएको छ। संवादको क्रममा केही प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक व्यवस्थापन गर्नेछौँ र उहाँसँग संवाद गर्नेछौँ। वर्षौँदेखि सुशासनमाथि प्रश्न उठेको छ। भ्रष्टाचारका ठुला ठुला मुद्दा अहिलेसम्म सल्टिएको छैन। राजनैतिक पहुँचका आधारमा रोकिएको नागरिकको आरोप छ। यो बीचमा नागरिकले धेरैवटा व्यवस्था हेरे, धेरैवटा संविधान पनि देखे, धेरैवटा सरकारको पनि अनुभूति गरे। तर नागरिकको तहसम्म पुग्ने गरी सरकारले काम नगरेको नागरिकले बताउन थालेका छन् र सरकारप्रति नागरिकको आक्रोश चुलिँदै गएको छ। सरकारले अभिभावकत्वको भूमिका निर्वाह गर्न नसकेको सर्वत्र गुनासो छ र सरकारले अहिलेको अवस्थामा र यो विषम परिस्थितिमा समेत अनियमितताको ढाकछोप गर्नुलाई नागरिकले सहज तरिकाले लिएका छैनन्। हिजो सांसदले उठाएका प्रश्नको जवाफ दिनको लागि संसदमा उपस्थित भएका प्रधानमन्त्री केपी ओलीले विभिन्न तहबाट सरकारमाथि प्रहार गरिएको, यो प्रहार व्यवस्थामाथि भएको बताएका थिए र उनले त्यति मात्रै भनेनन्। जेमा पनि भ्रष्टाचार जे गरे पनि सरकारको आलोचना मात्रै गर्नको लागि उद्धत देखिएको विषयमा समेत उनले आरोप लगाए। सञ्चार माध्यममाथि पनि उनी पछिल्लो समय निकै आक्रोश व्यक्त गर्न थालेका छन् र हिजो पनि सञ्चार माध्यममाथि आक्रोश व्यक्त गर्न छाडेनन्। सञ्चार माध्यमले नकारात्मक कुरा मात्रै देखाएको र नागरिकमा भ्रम सिर्जना गरेको प्रधानमन्त्रीको भनाइरहेको छ र उनले सोही अनुसारको प्रतिक्रिया दिँदै आएका छन्। तर नागरिकलाई थाहा छ सञ्चार माध्यमले भ्रम सिर्जना गरिरहेका छन् कि सरकारले नागरिकप्रति निर्वाह गर्नुपर्ने दायित्वबाट पन्छिएको छ। अहिले विभिन्न किसिमका अनियमितताका प्रकरण बाहिर आइरहँदा पनि व्यवस्थापनको लागि र त्यसलाई सल्टाउनका लागि कुनै पनि किसिमको उल्लेख्य पहल सरकारबाट चालिएको छैन। हामीसँग फेरि पनि संवादको लागि खेमराज रेग्मी, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई निरन्तरता दिउँ। अहिले यो विषयमा चौतर्फी प्रश्न उठ्दा पनि एक हप्ता बितिसक्दा पनि सरकारले किन खर्चको फेरिस्ता सार्वजनिक गर्न सकेको छैन? त्यही त अब यो नागरिक समाजले मात्रै होइन, वास्तवमा मिडियाले मात्रै होइन, संसदमा प्रतिपक्षी दलहरूले समेत राजस्वबाट चाहिँ उठेको चाहिँ रकम अहिलेको यो चाहिँ जुन अब कोरोना भाइरसको महामारीको विरुद्धमा कहाँ कहाँ खर्च भयो, कुन काममा खर्च भयो, कति भयो भनेर कमसेकम एउटा मोटामोटी रकमहरूको चाहिँ फेरिस्त दिनुपर्ने हुन्छ। सकेसम्म चाहिँ जति धेरै फेरिस्त दिन सक्यो त्यति जनताले चाहिँ चित्त बुझाउने कुराहरू हुन्छ।
जहाँ पारदर्शिता हुँदैन, अपारदर्शिता हुँदैन, अनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ विभिन्न किसिमले आशंका गर्ने वातावरण रहन्छ। वास्तवमा सरकार अब यो जनताको राजस्वबाट जुन खर्च भइराखेको छ त्यसको हरिसाब माग्नु, त्यो कहाँ कहाँ खर्च भयो, कति खर्च भयो भनेर थाहा पाउने अधिकार जनताको हो। यसलाई सरकारले अन्यथा रूपमा चाहिँ लिनु हुँदैन। गोलमटोल भाषामा यति अरब खर्च भयो भनेर भन्ने, तर चाहिँ जनताले त्यो खर्च गरेको रकमबाट भएका जुन चाहिँ व्यवस्थापनका पक्षहरू चाहिँ छन् त्यो पक्षमा चाहिँ सन्तुष्टि नजनाउने अवस्था छ अहिले। चाहे क्वारेन्टाइनका व्यवस्थाहरू हुन्, चाहे आइसोलेसन चाहिँ सेन्टरका कुराहरू हुन्, चाहे औषधि अथवा चाहिँ जुन चाहिँ स्वास्थ्य सामग्रीहरूका कुराहरू हुन्, त्यसको आपूर्ति सम्बन्धमा पब्लिकहरूलाई चाहिँ देखिराखेका छन् र त्यसमा चाहिँ सन्तुष्ट हुने ठाउँहरू छैन। यतिसम्म कि चाहिँ पिसिआर चाहिँ परीक्षण कुराहरू रोकिएको छ। अब हजारौँ चाहिँ स्वाब सङ्कलन भएको त्यो चाहिँ त्यत्तिकै थन्किरहेको अवस्था छ। यस्तो अवस्थामा पैसाको चाहिँ रकम एमाउन्ट हेर्दाखेरि चाहिँ 10औं अरब रुपियाँ चाहिँ खर्च हुने, तर व्यवस्थापन खर्च भनेको ज्यादै चाहिँ निम्न कोटिको चाहिँ हुने, यो कुरा चाहिँ ढाकछोप गरेर हुँदैन। र जनतालाई चाहिँ यो महामारीमा सबैतर्फबाट प्रश्न उठ्दा पनि खर्च विवरण सार्वजनिक गर्न व्यवस्था गर्नुको कारण के हुन सक्छ? हैन, यो के छ भन्नु होला भने यो चाहिँ अब ट्रान्सप्यारेन्ट भएन। कहाँ कहाँ के रकम कति खर्च भयो, कुन सन्दर्भमा भन्ने कुराहरू नभइसकेपछि जहाँ चाहिँ ट्रान्सप्यारेन्सी हुँदैन त्यहाँ चाहिँ भ्रष्टाचार अनियमितता भएको हुन्छ भन्ने यो चाहिँ विश्वव्यापी मान्यता हो। त्यसो हुनाले तिमीले गर्ने हरेक काम क्रियाकलापहरू ट्रान्सप्यारेन्ट गराऊ। यदि तिमी चाहिँ त्यसमा चाहिँ चोखो छौ भने, तिमी इमान्दार छौ भने, होइन भनेदेखिलाई त्यहाँ जब चाहिँ अन्धकारमा राखिन्छ जनतालाई, कुनै हिसाबहरू देखाइँदैन, त्यसका विवरणहरू प्रस्तुत गरिँदैन जनता समक्ष भने अनि त्यहाँ चाहिँ अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिने विषय हो। अब हिजो प्रधानमन्त्रीले चाहिँ संसदमा दिएका जुन चाहिँ उत्तरहरू छन्, जहाँ हिसाबहरू मागियो 10 अरब रुपियाँ कहाँ कहाँ के खर्च भयो भनेर भन्दाखेरि उहाँले चाहिँ ठाडो जवाफ के दिनुभयो भनेर भन्दाखेरि अहिले चाहिँ यो चाहिँ लेखा परीक्षण गर्ने चाहिँ अवस्था होइन, यो चाहिँ पछि सम्बन्धित निकायले गर्छ भन्ने चाहिँ सम्बन्धित निकायले गर्छ त्यो चाहिँ, तर यो अहिलेसम्म चाहिँ यो के अरे आर्थिक वर्ष चाहिँ 76-77 को पनि के अरे 75-76 को पनि चाहिँ प्रतिवेदन चाहिँ महालेखा परीक्षकले चाहिँ पेश नगरिसकेको अवस्था छ। 76-77 को त कहिले गर्ने हो भनेदेखिलाई चाहिँ त्यो बेलासम्म चाहिँ अनि त्यसपछि यो हरिसाब नखोज्ने अथवा चाहिँ कहाँ खर्च भयो भनेर चाहिँ जनताले चासो पनि राख्न नपाउने, अनि यो हरिसाब गर्ने बेला होइन काम मात्रै गर्ने हो भन्ने, काम गर्ने मान्छेहरू एउटा तहमा छँदैछन्, हरिसाब गर्ने मान्छे अर्को ठाउँमा छ। खर्च दिने मान्छे अहिलेको अवस्थामा सरकारले खर्च विवरण सार्वजनिक गर्नका लागि आनाकानी गरेको अवस्थामा नागरिकले पक्कै भ्रष्टाचार भएको छ भनेर बुझ्नु पर्यो होइन त? सोझो अर्थमा चाहिँ यसमा अनियमितता भएको छ, भ्रष्टाचार भएको सम्भावना चाहिँ छ। त्यसो हुनाले त्यो कुरालाई चाहिँ बाहिर ल्याउन सरकार चाहिँ आनाकानी गर्दैछ भन्ने रूपमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ यसलाई चाहिँ। अब यस्ता खालका मेडिकल सामग्री खरिदमा अनियमितता, त्यसै गरी पछिल्लो समय धेरै किसिमका अनियमितताका प्रकरणहरू कोरोना पछि पनि बाहिर आएको छ। यो अवस्थामा सरकारले आनाकानी गरिरहेको छ जवाफ दिनका लागि, जानकारी दिनको लागि। प्रदेश स्तर स्थानीय तहले पनि खर्च विवरणको विषयमा बताउनका लागि चाहिरहेका छैनन्। सबैतिरबाट प्रश्न उठेको छ, सरकारले यो सरकारको प्रवृत्ति हो कि सरकारले जे गरे नै हुन्छ भन्ने रवैया देखाउन खोजेको कि नागरिकको प्रश्नको किन जवाफ दिँदैन? अब नागरिक तहबाट चाहिँ वास्तवमा यी कुराहरू बारम्बार चाहिँ प्रश्नहरू उठिराखेका छन्, दबाब पनि दिइराखेका छन्। गर्दा गर्दै अब चाहिँ लकडाउनकै अवस्थामा पनि चाहिँ अब नागरिकहरू चाहिँ सडकमा उत्रिसकेको अवस्था पनि चाहिँ छ। मिडियाहरूले यो कुरालाई चाहिँ बडो जोरदार ढङ्गले चाहिँ उठाइराखेको अवस्था पनि छ। अहिले हामी पनि त्यही सन्दर्भमा कुरा गरिराखेका छौँ। त्यसो हुनाले सरकारले जनताप्रति जवाफदेही हुनुपर्ने जुन उसको चाहिँ प्राथमिक कर्तव्य हो त्योबाट चाहिँ पछि सर्न चाहिँ पाउँदैन। जवाफदेही पुरा नगर्ने,
तर चाहिँ जनताले तिरेको चाहिँ राजस्वबाट चाहिँ मन लाग्दी खर्च गर्ने यो परम्परा गलत हो। यो जनताले अहिले हरिसाब खोज्ने होइन भनेर यो एउटा चाहिँ तानाशाही प्रवृत्तितर्फ चाहिँ उन्मुख भएको चाहिँ देखिन्छ। यो सरासर चाहिँ गलत हो। यो लोकतान्त्रिक व्यवस्थामा यस्ता कुराहरू मान्य हुँदैनन्। उहाँहरूले चाहिँ कमसे कम चाहिँ सबै प्रान्तीय सरकारलाई त्यस सम्बन्धमा कति कति रकम गयो, स्थानीय सरकारको लागि कति रकम छुट्याइयो, कुन कुन चाहिँ स्वास्थ्य सामग्रीहरू किन्नको लागि कति चाहिँ रकम गयो भन्ने खालका कुराहरू पनि चाहिँ सरकारले दिन नसक्ने र गोलमटोल भाषामा 10 अरब रुपियाँ खर्च भयो भनेर अनि जनताहरूलाई भुलभुलैमा पार्ने र चाहिँ राजस्व चाहिँ हिनामिना गर्ने प्रवृत्तिबाट चाहिँ उम्कन खोज्ने यस्तो किसिमको चाहिँ रवैया चाहिँ ठिक होइन। यो प्रजातन्त्र लोकतन्त्रको लागि पनि ठिक होइन र एउटा चाहिँ जो चाहिँ सुशासनको उद्देश्य लिएर अथवा त्यो चाहिँ बारम्बार दोहोऱ्याइरहन्छ तर त्यो चाहिँ व्यवहारमा आएको छैन, त्यो चाहिँ प्रवृत्तिलाई पनि यसले चाहिँ सघाउ पुर्याउँदैन। अहिले यो अवस्थामा सुशासन कायम गर्ने निकायहरू किन मौन बसिरहेका छन्? त्यसमा पनि शक्तिको प्रभाव छ भनेर नागरिकले बुझ्नुपर्ने हो। अब त्यो पनि देखियो। हेर्नुहोस्, अब भ्रष्टाचारका विभिन्न चाहिँ काण्डहरू चाहिँ मचिराखेका छन्। चाहे अब यो के अरे ओम्नी चाहिँ ग्रुपलाई रातारात चाहिँ अरबौं रुपियाँको चाहिँ ठेक्का दिएको चाहिँ प्रकरण होस्, जहाँ चाहिँ उसलाई अब 10औं गुणा महँगा चाहिँ औषधि र सामग्रीहरू ल्याएर चाहिँ गर्यो, त्यही पनि चाहिँ नक्कली र समयमा चाहिँ उपलब्ध गराउन नसकेको कारणले सारा चाहिँ नागरिक समाज र मिडियाहरूले चाहिँ विरोध गरेका कारणले गर्दाखेरि उसको ठेक्का रद्द गर्ने अवस्थामा पुग्यो। उसले के कति सामान ल्यायो, कति चाहिँ दियो अथवा उसलाई के कारबाही गरियो भन्ने कुराहरू पनि अहिलेसम्म आएको छैन। सरकार चाहिँ यस सम्बन्धमा कारबाही गर्नको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँ उजुरी परेको अवस्था पनि हो, तर त्यसले पनि गर्न सकेका छैन। अहिले के भएको छ भने संवैधानिक निकायहरू पनि सरकारको जुन यो एउटा चाहिँ तानाशाही रवैया छ त्यो रवैयाको अगाडि चाहिँ नतमस्तक भएको हो कि जस्तो चाहिँ देखिएको चाहिँ स्थिति छ। त्यति मात्रै होइन, केही समय अगाडि चाहिँ जुन सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने सम्बन्धमा जुन किसिमको चाहिँ बार्गेनिङ भइराखेको थियो कमिसनको लागि 70 करोड रुपियाँको लागि, त्यस सम्बन्धमा कारबाही गर्ने भनियो, त्यो पनि त्यतिकै ओझेलमा परेको छ। ठिक छ, हामी करिब अन्तिममा छौँ। अब सरकारको पछिल्लो गतिविधिमाथि प्रश्न उठेको छ। सरकारले हिसाबै नगरी खर्च स्थानीय तहमा प्रदेशमा पठाएको त पक्कै होइन होला, तर खर्चको विवरण सार्वजनिक गर्ने वेबसाइटहरू सरकारका वेबसाइटमा सार्वजनिक भएको छैन। सरकारका जवाफ दिने निकाय मौन छन्। यो अवस्थामा नागरिकले के गर्नुपर्छ उत्तर पाउनको लागि? अब यो सबै चाहिँ नागरिक समाजको तर्फबाट, नागरिक चाहिँ अगुवाहरूको तर्फबाट, मिडियाको तर्फबाट र चाहिँ प्रबुद्ध वर्गहरूको तर्फबाट सरकारलाई यो हरिसाब चाहिँ यथार्थ विवरण जनतामा चाहिँ पेश गर भनेर चाहिँ दबाब दिनुपर्छ। त्यो चाहिँ अब सुरु पनि भइसकेको छ। मैले अघि नै पनि भने सडकमा पनि त्यसको चाहिँ आवाज उठिसकेको छ, संसदमा उठिसकेको छ। होइन, संसद पनि केही होइन, जनता पनि केही होइन, नागरिक समाज पनि केही होइन, हामी मिचेरै शासन सत्ता सञ्चालन गर्छौँ भनेर यदि यस्तै किसिमको रवैया अपनाउने हो भने कुनै पनि शासकको शासन गर्ने चाहिँ दिन धेरै लामो हुन सक्ने स्थिति हुँदैन। यो कुरामा चाहिँ सरकारले हेक्का राख्नुपर्ने चाहिँ हुन्छ। जब जनताहरू माथि अन्याय गरिन्छ, उनीहरूका जायज मागहरू, जायज आवाजहरूलाई सुनिँदैन, त्यसलाई अनदेखा गरिन्छ अनि त्यसपछि एउटा चाहिँ विद्रोहको जन्म हुने स्थिति हुन्छ। त्यस हुनाले सरकारले बेलैमा बुद्धि पुर्याएर यसमा कुन कुन ठाउँमा के कति खर्च भएको हो त्यसको यथार्थ विवरण तुरुन्त चाहिँ पेश गर्नुपर्ने हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग समय थोरै भयो। यहाँलाई पनि हार्दिक धन्यवाद छ। हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी सम्पर्कमा रहनु भएको थियो। उहाँ नेपाल सरकारका पूर्व गृह सचिव पनि रहनु भएको छ। सरकारले गरेको खर्चको विषयमा प्रश्न उठेको छ। नागरिक प्रश्न गर्नका लागि सडकमा उत्रिनु पर्ने अवस्था आएको छ, तर सरकारले सुनिरहेको छैन। खर्च विवरण न वेबसाइटमा सार्वजनिक गरिएको छ, न सरकारी अधिकारी बोल्न चाहन्छन्। अहिलेको अवस्थामा जवाफ पाउनका लागि के गर्नुपर्छ?
नागरिकको प्रश्न छ। हामी सम्बन्धित निकायसम्म जवाफ राख्ने प्रयास गरिरहेका छौँ र 10 अर्बको खोजमा हामी निरन्तर लागिरहनेछौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला।